राजालाई फर्काउने दुस्साहस गर्न खोजिरहेका छन्। राजालाई फर्काएर ल्याउनु भनेको नदीको प्रवाहलाई उल्टो घुमाउनु जस्तै। जसरी नदी फेरि उकालो जान सक्दैन, त्यसै गरी इतिहास फेरि पछाडि फर्किन सक्दैन। इतिहासको प्रवाह अगाडि बढिसकेको छ, यो पछाडि जान सक्दै। असल भएर बस्नु छ भने राम्रो व्यापारी भएर बसे हुन्छ। राजनीति गर्नु छ भने कुनै पार्टीमा सामेल भए राम्रो होइन। राजनीति निर्णयलाई अध्यक्ष मान्नु छ भने उपाध्यक्ष भएर बसे पनि हुन्छ, सल्लाहकार भएर बसे पनि हुन्छ। राजनीतिक मैदानमा आउनु छ भने टिकट लिएर आए पनि हुन्छ। होइन भला आदमी मान्छे बन्नु छ भने, समाजको परिवर्तनको संवाहक बन्नु छ भने सामाजिक अभियन्ता भएर आए पनि हुन्छ। सामाजिक अभियन्ताहरू समाजमा रहेका समस्याका विरुद्धमा उभिएका हुन्छ। यो जनताको बहुदलीय जनवादले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। पार्टीको लोकतान्त्रिककरण गर्न चाहन्छ, समाजको लोकतान्त्रिककरण गर्न चाहन्छ, राज्य सत्ताको लोकतान्त्रिककरण गर्न चाहन्छ र लोकतान्त्रिक परिवेश निर्माण गर्न चाहन्छ। लोकतान्त्रिक परिवेश भनेको सबैले आफ्नो कुराहरू राख्न पाउने, सबैका कुराहरू सबैले सुन्न पाउने। आलोचना छ भने पनि त्यसलाई सुन्ने धैर्यता राख्ने, विविध विचारहरूको बिचमा प्रतिस्पर्धा हुन दिने, विभिन्न संगठनको बिचमा प्रतिस्पर्धा हुन दिने, सही र गलतको बिचमा प्रतिस्पर्धा हुनेछ, सहीको जित हुन्छ, गलतको हार हुन्छ। यो मान्यताका साथ अगाडि बढ्ने, जनतामा चेतना जगाउने, जनतामा चेतना जगाउन सक्नु भएन भने जनता अल्मलिनेछन्, भ्रममा पर्नेछ। त्यसो हुनाले हामी आधुनिक ज्ञान र आधुनिक चेतना जनतामा सम्प्रेषण गर्न चाहन्छौँ। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला, अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844-5538, 9844-5538, र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota6619@gmail.com। हस्त, धन्यवाद।